नमस्कार अनि फेरि पनि स्वागत छ हजुरहरुलाई मेरो च्यानल सीमा श्रेष्ठमा। आज चाहिँ मैले एकदमै स्पेशल करीको रेसिपी लिएर आएको छु। खादा एकदमै मिठो अनि बनाउन पनि एकदमै सजिलो। आज चाहिँ म हजुरहरुलाई बफ किमा करीको रेसिपी शेयर गर्न जाँदै छु मेरो स्टाइलमा। सबैभन्दा पहिला मैले कराई बसालेको छु। त्यसमा मैले 3 चम्चा जति तोरीको तेल एड गरे। मलाई चाहिँ माछा मासु बनाउँदा जहिले पनि तोरीको तेल प्रयोग गर्न मन पर्छ। तेल मजाले तातिसकेपछि त्यसमा हामी जिराको दाना फुर्याउँछौं। हजुरले यसमा 5 फुरन पनि फुर्याउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ 150 ग्राम जति बफ किमा लिएको छु। जिरा मजाले फुरिसकेपछि त्यो किमालाई त्यसमा तेलमा एड गरिदिनु होला। किमालाई एड गरिसकेपछि चाहिँ यस्तो पातलो खालको पन्योले मजाले त्यसलाई चलाउनु होला। सुरुमा टाँसिन्छ तर किमाले पानी छोड्न थालिसकेपछि त्यो सबै छुटिन्छ। एकछिन यसलाई मजाले चलाउनु होला। चलाउँदै चलाउँदै किमाको डल्लोलाई पनि फुटाउँदै जानु होला। यसरी मजाले चलाएर किमाको डल्ला फुटिसकेपछि ग्यासको आगो सानो पारेर यसलाई 5 देखि 10 मिनेटसम्म हामी यसलाई मजाले भुट्छौं। किमालाई छोप्दै चलाउँदै यसरी नै हामी यसलाई रातो हुने गरीसम्म भुट्छौं। किमा मजाले फ्राई हुँदै जाँदा चाहिँ यसको कलर डार्क ब्राउन हुँदै जान्छ। हेर्नुस् त यो किमाको लगभग 50% मजाले रातो भइसकेको छ। अब यो सँगसँगै हामीले प्याज पनि भुट्नु पर्ने हुन्छ। त्यसैले अब म प्याज एड गर्छु। किमाको चाहिँ मैले ग्रेभी बनाउन लागेको हुनाले यसलाई चाहिँ मैले ब्लेन्ड गरेको छु। मैले यहाँ आधी कप प्याजलाई मिक्सरमा ब्लेन्ड गरेर एड गरे। अब प्याजलाई पनि किमासँगै मिडियम टु लो फ्लेममा यसरी चलाएर फ्राई गर्नु होला। काटेको भन्दा पिनेको प्याजलाई चाहिँ रातो हुनलाई भुटिनलाई अलिकति टाइम लाग्छ। हजुरले देख्न सक्नुहुन्छ यहाँ प्याज डल्ला परिरहेको छ। एकछिन यसलाई मजाले चलाइ भुट्नु होला। प्याज एकछिन भुटेपछि चाहिँ यसको पानी सुक्छ अनि यो पनि सबै छुटिन्छ। प्याजलाई पनि म एकछिन छोपेर फ्राई गर्छु। यसलाई बेला बेलामा चलाउँदै फ्राई गर्नु होला। यति बेरसम्म पनि ग्यासको फ्लेम चाहिँ मिडियम टु लोमै छ। 5 मिनेट जति पकाएपछि प्याज पनि हल्का रातो हुँदै आएको छ। अब एकछिन यसलाई मजाले चलाउनु होला। अब पालो अदुवा र लसुनको पेस्ट फ्राई गर्ने। अदुवा र लसुनको पेस्ट सँगसँगै म यसमा एउटा हरियो खुर्सानी पनि चिरेर मसिनो गरी चिरेर हाल्छु। पिरो चाहिँ हजुरले आफ्नो स्वाद अनुसार घटबड गर्न सक्नुहुन्छ। अब यसलाई पनि मजाले किमामा मिक्स गर्नु होला। किमा र प्याजलाई भुट्या जसरी नै यसलाई पनि एकछिन चलाएर भुट्नु होला। यसलाई चाहिँ म एकछिन छोपेर पनि पकाउँछु। 2 मिनेट जति यसलाई फ्राई गरेपछि किमा पनि मजाले रातो भएको छ। अब यसलाई एकछिन मजाले चलाउनु होला। अब चाहिँ यसमा हामी एड गर्छौं गोलभेडा। गोलभेडालाई पनि मैले मिक्सरमा मजाले ब्लेन्ड गरेको छु। मैले यहाँ जति प्याज लिएको थिएँ गोलभेडा पनि त्यति नै लिएको छु। गोलभेडा सँगै अरु बाँकी मसला पनि म भुट्ने हुनाले यसमा मैले हाले बेसार, थोरै जिराको धुलो, त्यसैगरी धनिया पाउडर। मैले चाहिँ ग्रेभी अलि पिरो पिरो बनाउने भएर मैले यहाँ धुलो खुर्सानी पनि एड गरेको छु। यो एकदमै अप्सनल हो। यो चाहिँ धुलो मरिच हो। यो पनि मैले थोरै एड गरे। किमा करीमा चाहिँ मैले मिट मसला पनि एड गर्ने गरेको छु। मिट मसला एकदम ठिक्कले हाल्नु होला। र किमा करीमा चाहिँ अजिनाको टेस्ट एकदमै मिठो हुन्छ। त्यसैले मैले थोरै अजिनामोटो एड गरेको छु। र अन्त्यमा मैले नुन पनि एड गरे। नुन आफ्नो स्वाद अनुसार हाल्नु होला। अब यो सबैलाई मजाले चलाउनु होला। मजाले चलाइसकेपछि यसलाई हामी एकछिन छोपेर पकाउँछौं। 5 मिनेट जति सानो आगोमा यसलाई पकाएपछि यसको माथि तेल आएको देखिन्छ। यसको मतलब यो चाहिँ रेडी भयो। यसमा म थोरै हरियो प्याज पनि एड गर्छु। अब यसलाई मजाले मिक्स गर्नु होला। यदि हजुर रोटीसँग खाँदै हुनुहुन्छ भने हजुरले यतिकै ड्राई किमा पनि खान सक्नुहुन्छ। तर म चाहिँ राइससँग खाने हुनाले म यसलाई ग्रेभी बनाउँछु। अब चाहिँ यसमा हजुरलाई कतिको ग्रेभी चाहिएको छ त्यही अनुसारको पानी एड गर्नु होला।
पानी एड गरेपछि चाहिँ ग्यासको फ्लेम हाईमा राख्नु होला अनि यसलाई एकछिन मजाले चलाइसकेपछि छोपेर हामी फेरि यसलाई 2-3 मिनेट मजाले पाक्न दिन्छौं। हेर्नुस् त अब चाहिँ हाम्रो ग्रेभी पनि रेडी भयो। यसरी चाहिँ मासुको सट्टा कहिलेकाहीँ किमाको तरकारी बनाएर खाँदा एकदमै मिठो हुन्छ। हजुरहरू पनि यसरी नै घरमा बनाएर ट्राई गर्नु होला। यदि हजुरहरूलाई आजको यो रेसिपी मन पर्यो भने लाइक अनि आफ्नो साथीभाइहरूसँग शेयर पनि गर्नु होला र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र अन्त्यमा किमा करीमा हजुरहरूले हरियो धनियाले गार्निस पनि गर्नु होला।